साथीहरू नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आज हाम्रो भिडियोमा। गफ नगरिकन भिडियोमा सिधै जाउँ किनभने इक्जाम एकदमै नजिक आइसकेको छ। 8 गते नै छ हाम्रो इक्जाम। सुरु गरौँ आजको पहिलो प्रश्न। अकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, विच अफ द फलोइङ इज नट द अब्जेक्टिभ अफ नेपाल राष्ट्र ब्याङ्क। यो एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ किनभने योबाट हामीलाई रिटर्नमा पनि सोध्न सक्छ। एनआरबी एक्ट 2058 एकदमै महत्त्वपूर्ण रहेको छ। यो पढ्नुभएको थियो भने तपाईँहरूलाई यसको एन्सर पनि सजिलैसँग थाहा होला। अप्सन एमा रहेको छ, टु फर्मुलेट नेसेसरी मोनिटरी एन्ड फोरेन एक्सचेन्ज पोलिसी इन अर्डर टु मेन्टेन द स्टेबिलिटी अफ प्राइस एन्ड ब्यालेन्स अफ पेमेन्ट फर द इकोनोमिक स्टेबिलिटी एन्ड सस्टेनेबल डेभलपमेन्ट अफ द इकोनोमी एन्ड म्यानेज इट। अप्सन बीमा रहेको छ, टु इन्क्रिज द एक्सेस अफ द फाइनेन्सियल सर्भिस एन्ड द पब्लिक कन्फिडेन्स टुआर्ड द ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टम बाई मेन्टेनिङ स्टेबिलिटी अफ ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर। सीमा रहेको छ, टु डेभलप हेल्दी सेक्योर एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट। त्यसै गरी डी नम्बरमा रहेको छ, टु रेगुलेट इन्सपेक्ट सुपरभाइज एन्ड मोनिटर द ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टम। यीमध्ये चाहिँ कुन चाहिँ एनआरबी एक्ट 2058 चाहिँ अब्जेक्टिभ्स होइन भनेर सोधिएको छ। एकदमै सजिलो प्रश्न, अप्सन डी इज द राइट एन्सर। टु रेगुलेट इन्सपेक्ट सुपरभाइज एन्ड मोनिटर द ब्याङ्क एन्ड फाइनेन्सियल सिस्टम, यो चाहिँ एनआरबी एक्ट 2058 अब्जेक्टिभ्स होइन र यो माथि तिनवटा रहेको चाहिँ एनआरबी एक्ट 2058 अब्जेक्टिभ्स हो। यो चाहिँ तपाईँहरूले क्लियरली एनआरबी एक्ट 2058 पनि देख्न सक्नुहुन्छ। 52 नम्बरतर्फ अगाडि बढौँ। वाट इज द फुल फर्म अफ एनएफआरएस? एनएफआरएसको फुल फर्म के रहेको छ त? यसको चाहिँ एन्सर हुन जान्छ अप्सन ए, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। अप्सन ए इज द राइट एन्सर। त्यसै गरी हामीलाई 53 नम्बरमा सोधिएको छ, वाट इज द पर्सेन्टेज अफ टोटल लोन द्याट द कमर्सियल ब्याङ्क सुड एक्सटेन्ड टु द डिप्राइभ्ड सेक्टर। यसको सही एन्सर के होला साथीहरू? यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन डी, 5% इज द राइट एन्सर। त्यसै गरी 54 नम्बरमा हामीलाई सोधिएको छ, हाउ मेनी डेप्युटी गभर्नर्स आर प्रोभिजन्ड इन नेपाल राष्ट्र ब्याङ्क? हाउ मेनी डेप्युटी गभर्नर्स आर प्रोभिजन्ड इन नेपाल राष्ट्र ब्याङ्क? एकदमै सजिलो प्रश्न, तपाईँहरूले आँखा चिम्लेर पनि टिक लाउन सक्नुहुन्छ साथीहरू। अप्सन बी इज द राइट एन्सर, जम्मा 2 डेप्युटी गभर्नरहरू हुन्छन्। 55 नम्बरमा हामीलाई सोधिएको छ, हाउ मेनी डिपार्टमेन्ट्स आर अन्डर द नेपाल राष्ट्र ब्याङ्क? साथीहरू नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत चाहिँ कतिवटा विभागहरू रहेका छन्? यसको सही एन्सर के होला त हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। यो क्वेसन मैले तपाईँहरूको लागि छोडेँ, यसको सही एन्सर हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। हेरौँ है त तपाईँहरूले कतिको चाहिँ मिलाउनुहुन्छ। आशा गर्छु तपाईँहरूले पक्कै पनि मिलाउनुहुन्छ होला, तपाईँहरूमध्ये सबैजनाले मिलाउनुहुन्छ भन्ने आशा गरेको छु। 56 नम्बरतर्फ अगाडि बढेँ, वाट इज द एप्रोक्सिमेट क्यापिटल अफ नेपाल राष्ट्र ब्याङ्क एट प्रेजेन्ट? अहिलेको वर्तमान अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ भनेर सोधिएको छ। स्टार्टिङमा सोधेको भए चाहिँ 4 अर्ब हुन्थ्यो र अहिलेको प्रेजेन्टको सोद्धाखेरि चाहिँ 5 अर्ब रहेको छ है त। अप्सन सी इज द राइट एन्सर। एट द टाइम अफ इट्स इस्टाब्लिसमेन्ट भनौँ भने चाहिँ 4 अर्ब हुनसक्छ, 4 अर्ब र अहिलेको चाहिँ 5 अर्ब छ है त साथीहरू, कन्फ्युज नहुनु होला यो दुइटामा। 57 नम्बरमा अगाडि बढौँ, विच बडी कोअर्डिनेट बिट्विन गभर्मेन्ट अफ नेपाल एन्ड नेपाल राष्ट्र ब्याङ्क? अप्सन ए, अफिसर अफ प्राइम मिनिस्टर एन्ड काउन्सिल अफ मिनिस्टर। बीमा रहेको छ, मिनिस्टर अफ फाइनेन्स। सीमा रहेको छ, मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाई। त्यसै गरी डीमा रहेको छ, नेसनल प्लानिङ कमिसन। 57 नम्बरको सही एन्सर के होला त? यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन बी, मिनिस्ट्री अफ फाइनेन्स। त्यसै गरी 58 नम्बरमा हामीलाई सोधिएको छ, विच इज नट इन्क्लुडेड इन द फङ्सन अफ नेपाल राष्ट्र ब्याङ्क एमङ द फलोइङ। ल यो क्वेसन मैले तपाईँहरूलाई छोडेँ है त, यसको सही एन्सर के होला त? यसको सही एन्सर हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। एकदमै सजिलो प्रश्न रहेको छ र यो प्रश्न तपाईँहरूमध्ये सबैजनाले मिलाउनुहुन्छ भन्ने आशा गरेको छु। यो पनि एकदमै सजिलो प्रश्न रहेको छ। 59 नम्बरतर्फ अगाडि बढौँ है त। 59 नम्बरमा हामीलाई सोधिएको छ, इन हाउ मेनी क्याटागोरी द लाइसेन्स इन्स्टिट्युसन सुड क्लासिफाई देयर इन्टायर लोन एन्ड एडभान्सेस बेस्ड अन द पिरियड अफ एक्सपायरी अफ डेडलाइन? यसको सही एन्सर के होला त? र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी, 5 इज द राइट एन्सर, 5 क्याटागोरीमा छ। त्यसै गरी अगाडि बढौँ 60 नम्बरमा हामीलाई सोधिएको छ, नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्थाहरूले तलमध्ये कुन कारोबार गर्न सक्दैनन्?
अप्सन एमा रहेको छ आफ्नो चल अचल सम्पत्ति धितो राखी कर्जा लिने। बीमा रहेको छ नेपालभित्र रकम स्थानान्तरण सम्बन्धी कारोबार गर्ने। त्यसै गरी सीमा रहेछ राष्ट्र ब्याङ्कको पूर्व स्वीकृतिले प्रतिपत्र विप्रेषणको कारोबार गर्ने। र डीमा रहेको छ सुन चाँदी खरिद बिक्री गर्ने। यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन डी, सुन चाँदी खरिद बिक्री गर्ने। यो चाहिँ बी क्लास डेभलपमेन्ट ब्याङ्कहरूले गर्न सक्दैन। त्यसै गरी हामीलाई 61 नम्बरमा सोधिएको छ, चिफ एक्जिक्युटिभ अफिसर अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सल बी एकाउन्टेबल टु द ड्यास फर हिज फङ्सन। यसको सही एन्सर के होला त 61 नम्बरको? यसको सही एन्सर हुन जान्छ साथीहरू बोर्ड अफ डाइरेक्टर। चिफ एक्जिक्युटिभ अफिसर अफ द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन सल बी एकाउन्टेबल टु द बोर्ड अफ डाइरेक्टर फर हिज फङ्सन। त्यसै गरी 62 नम्बरमा हामीलाई सोधिएको छ, हु अपोइन्ट द डेप्युटी गभर्नर अफ द नेपाल राष्ट्र ब्याङ्क। हु अपोइन्ट द डेप्युटी गभर्नर अफ नेपाल राष्ट्र ब्याङ्क? यसको सही एन्सर के होला त? र 62 नम्बरको सही एन्सर हुन जान्छ गभर्मेन्ट अफ नेपाल, काउन्सिल अफ मिनिस्टर्स। एकदमै सजिलो प्रश्न रहेको छ। गभर्मेन्ट अफ नेपाल अपोइन्ट्स द डेप्युटी गभर्नर अफ द नेपाल राष्ट्र ब्याङ्क। त्यसै गरी हामीलाई 63 नम्बरमा सोधिएको छ, हाउ मेनी टाइप्स अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स आर देयर इन नेपाल? यसको सही एन्सर के होला त? हाउ मेनी टाइप्स अफ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स आर देयर इन नेपाल? र यसको सही एन्सर हुन जान्छ अप्सन बी 4, ए बी सी र डी। अर्को नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पनि रहेको छ, जुनलाई चाहिँ हामीले क्लासिफाई गरेका छैनौँ। त्यसलाई चाहिँ हामीले क्लासिफिकेसन अथवा टाइप्सको अन्डरमा राख्न मिल्दैन है त, किनभने त्यसलाई कुनै पनि टाइप्समा हालिएको छैन, एबिसी डी कुनैमा पनि हालिएको छैन। त्यसैले जम्मा चारवटा। 64 नम्बर, विथइन हाउ मेनी डेज अफ द कम्प्लिटेसन अफ अ मन्थ नेपाल राष्ट्र ब्याङ्क सुड प्रिपेयर एन्ड पब्लिस इट्स ब्यालेन्स सिट? यसको सही एन्सर के होला त? र यसको सही एन्सर हुन जान्छ अप्सन बी 15 डेज। 15 दिनभित्र चाहिँ ब्यालेन्स सिट पेस गरिसक्नुपर्ने हुन्छ। त्यसै गरी 65 नम्बरमा हामीलाई सोधिएको छ, एकर्डिङ टु द मोनिटरी पोलिसी अफ फिस्कल इयर 2080-81, वाट इज द मिनिमम पर्सेन्टेज अफ द सर्भिस चार्ज द्याट माइक्रो फाइनेन्स कम्पनीज क्यान लेभल टु देयर कस्टमर? यसको सही एन्सर के होला त? र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन ए 2%। त्यसै गरी 66 नम्बरमा हामीलाई सोधिएको छ, नेपाल राष्ट्र ब्याङ्क क्यालकुलेट कम्पलसरी क्यास रिजर्भ अफ द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अन द बेसिस अफ एभरेज ड्यास रिजर्भ। यसको सही एन्सर के होला त? र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी विकली। तपाईँहरू पनि कमेन्ट गर्दै गर्नुहोला, तपाईँहरूले कतिवटा मिलाउनु भयो अन्तिममा तपाईँहरूलाई पनि एनालाइज गर्न सजिलो हुन्छ, भिडियोमा अन्तिमसम्म रहनुहुन्छ भन्ने आशा गरेको छु। किनभने तपाईँहरू यहाँसम्म आइसक्नुभयो भनेपछि तपाईँहरू इक्जामलाई लिएर पक्कै पनि धेरै नै सिरियसली हुनुहुन्छ। 67 नम्बरमा अगाडि बढौँ, नेपाल राष्ट्र ब्याङ्क क्यालकुलेट कम्पलसरी क्यास रिजर्भ रेसियो अफ द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अन द बेसिस अफ एभरेज ड्यास रिजर्भ। यो अगाडि भर्खरै सकिएको थियो विकली। अप्सन सी इज द राइट एन्सर। एसडब्लुआइएफटी स्विफ्टको फुल फर्म के हो त भनेर सोधिएको छ, एसडब्लुआइएफ मात्रै रहेछ, एसडब्लुआइएफटी इङ्ग्लिसमा देख्न सक्नुहुन्छ। वाट इज द फुल फर्म अफ स्विफ्ट? एकदमै सजिलो प्रश्न। यसको सही एन्सर के होला त तपाईँहरू कमेन्ट गरिदिनु होला, किनभने यो एकदमै सजिलो प्रश्न रहेको छ। तपाईँहरूमध्ये सबैजनाले मिलाउनुहुन्छ भन्ने आशा गरेको छु, कमेन्ट पनि गर्नुहुन्छ होला। 69 नम्बरतर्फ अगाडि बढौँ, थ्रु विच मिडियम द्याट द एमाउन्ट अफ मनी सेन्ड बाई ओभरसिज नेपाली सिटिजन कल्ड रेमिटान्स ट्रान्जेक्सन? अप्सन ए मनी ट्रान्सफर थ्रु हुन्डी, अप्सन बी मनी ट्रान्सफर थ्रु ब्याङ्किङ सिस्टम, अप्सन सी मनी ट्रान्सफर थ्रु नन ब्याङ्किङ सिस्टम, र अप्सन डीमा रहेको छ अल अफ द एबभ। यसको सही एन्सर के होला त? यसको सही एन्सर हुन जान्छ अप्सन बी मनी ट्रान्सफर थ्रु ब्याङ्किङ सिस्टम। ब्याङ्किङ सिस्टमबाट अथवा लिगल कुनै पनि लिगल सिस्टमबाट पठाएको पैसालाई मात्रै हामीले रेमिटान्सका रूपमा लिने गर्छौँ साथीहरू। 70 नम्बरमा हामीलाई सोधिएको छ, एमङ द फलोइङ विच इज द डेफिनेसन अफ द मनी चेन्जर एज पर्मिटेड बाई नेपाल राष्ट्र ब्याङ्क टु कन्डक्ट मनी चेन्जिङ बिजनेस? अप्सन ए पर्सन, बी कम्पनी, सी इन्स्टिट्युसन र डी अल अफ एबभ। यसको सही एन्सर के होला त?
र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन डी अल अफ द एबभ। त्यसै गरी 71 नम्बरमा हामीलाई सोधिएको छ, हाउ मच एनुअल फी मस्ट बी पेड टु द नेपाल राष्ट्र ब्याङ्क टु अप्टेन लाइसेन्स अफ मनी चेन्जर फर कन्भर्टेबल से कन्भर्टेबल करेन्सी पर्चेज ट्रान्जेक्सन। यसको सही एन्सर के होला त, अप्सन ए 2000, बी 2500, सी 3000 र अप्सन डी 3500। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी 3000 इज द राइट एन्सर। त्यसै गरी हामीलाई 72 नम्बरमा सोधिएको छ, अन्डर विच ल नेपाल राष्ट्र ब्याङ्क हेज इस्युड मनी चेन्जर बाई ल। अप्सन ए नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, अप्सन बी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2073, अप्सन सी फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019, अप्सन डी पब्लिक डेट एक्ट 2059। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी फरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019। त्यसै गरी हामीलाई 73 नम्बरमा सोधिएको छ, हाउ मच पेड अप क्यापिटल इज रिक्वायर्ड फर अ फर्म कम्पनी अर इन्स्टिट्युसन विच वर्क एज अ प्रिन्सिपल कम्पनी इन रेमिटान्स ट्रान्जेक्सन। अप्सन ए 1 करोड, अप्सन बी 3 करोड, अप्सन सी 5 करोड र अप्सन डी 10 करोड। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन डी 10 करोड इज द राइट एन्सर। त्यसै गरी 74 नम्बरमा हामीलाई सोधिएको छ, विच एन्टिटी इस्यु द मोनिटरी पोलिसी। मोनिटरी पोलिसी कुन एन्टिटीले इस्यु गर्छ भनेर सोधिएको छ, अप्सन ए गभर्मेन्ट अफ नेपाल, बी नेपाल राष्ट्र ब्याङ्क, सी नेसनल प्लानिङ कमिसन, डी फेडरल पार्लिमेन्ट। यसको सही एन्सर के होला त, विच एन्टिटी इस्यु द मोनिटरी पोलिसी, एकदमै सजिलो प्रश्न रहेको छ, र यसको सही एन्सर हुन जान्छ नेपाल राष्ट्र ब्याङ्क। त्यसै गरी 75 नम्बरमा हामीलाई सोधिएको छ, इन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन अडिट कमिटी इज फर्मड अन्डर द कोअर्डिनेसन अफ ड्यास। अप्सन एमा रहेको छ चिफ एक्जिक्युटिभ अफिसर, बीमा रहेको छ म्यानेजिङ डाइरेक्टर, सीमा रहेको छ नन एक्जिक्युटिभ डाइरेक्टर र डीमा रहेको छ एक्जिक्युटिभ चेयरपर्सन। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी नन एक्जिक्युटिभ अफिसर, नन एक्जिक्युटिभ डाइरेक्टर। त्यसै गरी 76 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ इज द प्राइमेरी फङ्सन अफ अकाउन्टिङ सिस्टम। विच अफ द फलोइङ इज प्राइमेरी फङ्सन अफ अकाउन्टिङ सिस्टम, अप्सन ए भाउचिङ, अप्सन बी रिकन्सेलिङ, अप्सन सी लेजर पोस्टिङ र अप्सन डी नन अफ द एबभ। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू नन अफ द एबभ, यीमध्ये चाहिँ कुनै पनि प्राइमेरी फङ्सन होइन। साथीहरू 77 नम्बरमा हामीलाई सोधिएको छ, वाट आर द मेजर टू मेथड अफ प्रिपेयरिङ अ ट्रायल ब्यालेन्स। ल यो एकाउन्टबाट मैले तपाईँहरूको लागि क्वेसन छोडेँ, यसको सही एन्सर के होला त, यो पनि तपाईँहरूले कमेन्टमा हामीलाई जानकारी गराइदिनु होला। यो एकाउन्टबाट मैले तपाईँहरूको लागि क्वेसन छोडेँ है, त यो आशा गर्छु यो पनि तपाईँहरू सबैजनाले मिलाउनुहुन्छ होला। 78 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ आइटम इज प्लेस्ड इन द क्रेडिट कोलम अफ द ट्रायल ब्यालेन्स। यसको सही एन्सर के होला त, अप्सन ए पर्चेज, बी रेन्ट एक्सपेन्सेस, सी फर्निचर, डी सेल्स। र यसको सही एन्सर हुन जान्छ अप्सन डी सेल्स। सेल्सलाई चाहिँ क्रेडिट साइडमा हामीले प्लेस गर्नुपर्छ ट्रायल ब्यालेन्समा। त्यसै गरी 79 नम्बरमा हामीलाई सोधिएको छ, तलका बुदाहरू विचार गरी सही उत्तर छान्नुहोस्। अप्सन ए सन्तुलन परीक्षणबाट सबै प्रकारका गल्तीहरू पहिचान गर्न सकिन्छ, अप्सन बी सन्तुलन परीक्षण एक निश्चित अवधिको सम्पूर्ण खाताहरूको सूची हो। यसको सही एन्सर के होला त, कुन चाहिँ ठिक कुन चाहिँ गलत हो त, ल गेस गर्नुहोस् त साथीहरू, कमेन्ट पनि गर्दै गर्नुहोला। 79 नम्बरको सही एन्सर हुन जान्छ सन्तुलन परीक्षण एक निश्चित अवधिको सम्पूर्ण खाताहरूको सूची हो, यो करेक्ट हो। र ए नम्बरको चाहिँ बेठिक, सरी ए नम्बरको चाहिँ बेठिक हो है त, ए नम्बरको बेठिक, बी नम्बरको ठिक, कहाँ छ अप्सन बी, अप्सन बी इज द राइट एन्सर। त्यसै गरी हामीले 80 नम्बरमा हामीलाई 80 नम्बरमा क्वेसन दिएको छ, इफ स्यालेरी इज पेड टु इम्प्लोइ इन क्यास विच इज द करेक्ट फर्म फर द फलोइङ। यसको सही एन्सर के होला त, अप्सन ए एसेट्स इन्क्रिज त होइन, क्यास गयो। बी नम्बर लाइबिलिटी इन्क्रिज, यो पनि होइन। अप्सन सी स्टेक होल्डर्स इक्विटी इन्क्रिज,
र अप्सन डी एसेट्स डिक्रिज, अप्सन डी इज द राइट एन्सर, एसेट्स घटेको छ क्यास बाहिर जाँदाखेरि। त्यसै गरी 81 नम्बरमा हामीलाई सोधिएको छ, जेनरली ब्याङ्क क्यास बुक इज कल्ड बोथ अ सब्सिडरी बुक एन्ड अ प्रिन्सिपल बुक, हाउ एभर विच अफ द फलोइङ ब्याङ्क क्यास बुक इज प्योरली अ सब्सिडरी बुक, अप्सन ए सिम्पल क्यास बुक, बी पेटी क्यास बुक, सी टू कलम क्यास बुक र डी थ्री कलम क्यास बुक। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ अप्सन बी पेटी क्यास बुक। पेटी क्यास बुक इज कम्प्लिट, इज प्योरली अ सब्सिडरी बुक। 82 नम्बर, म्याच द फलोइङ, एसेट्स कुन हो, लाइबिलिटी कुन हो, एक्सपेन्स कुन हो र इन्कम कुन हो। एकदमै सजिलो प्रश्न रहेको छ, यो क्वेसन मैले तपाईँहरूको लागि छोडेँ। त्यसै गरी हामी 83 नम्बरतर्फ अगाडि बढौँ। 83 नम्बरमा हामीलाई सोधिएको छ, 82 नम्बरको एन्सर पनि कमेन्ट गर्नुहोला है त साथीहरू, नबिर्सिनु होला। 83 नम्बर, विच फाइनेन्सियल स्टेटमेन्ट सोज द्याट रेभेन्यू एन्ड एक्सपेन्सेस अफ अ कम्पनी फर अ स्पेसिफिक पिरियड अफ टाइम, अप्सन ए इन्कम स्टेटमेन्ट, बी ब्यालेन्स सिट, सी क्यास फ्लो स्टेटमेन्ट र डी स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी। यसको सही एन्सर के होला त, 83 नम्बरको सही एन्सर हुन जान्छ साथीहरू इन्कम स्टेटमेन्ट। त्यसै गरी 84 नम्बरतर्फ अगाडि बढौँ। 84 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ ट्रान्जेक्सन इज नट पोस्टेड इन द प्रोफिट एन्ड लस एकाउन्ट, यीमध्ये चाहिँ कुन चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा पोस्टिङ हुँदैन भनेर सोधिएको छ। अप्सन ए कमिसन रिसिप्ट, अप्सन बी पेमेन्ट अफ स्यालेरी एन्ड वेजेस, अप्सन सी सेल अफ ओल्ड एसेट, अप्सन डी अल अफ द एबभ। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी सेल अफ ओल्ड एसेट। त्यसै गरी 85 नम्बरमा हामीलाई सोधिएको छ, वाइ इज ब्यालेन्स सिट प्रिपेयर, ब्यालेन्स सिट किन प्रिपेयर गरिन्छ, टु सो द फाइनेन्सियल पोजिसन अफ अ बिजनेस, टु नो द एसेट्स एन्ड लाइबिलिटी अफ अ बिजनेस, फर द कम्पेरेटिभ स्टडी, र अप्सन डीमा रहेको छ अल अफ द एबभ। एकदमै सजिलो प्रश्न, अल अफ द एबभ। यसमध्ये सबै कारणको लागि हामीले ब्यालेन्स सिट प्रिपेयर गरिन्छ। 86 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ गिभ्स बेसिक अकाउन्टिङ इक्वेसन, बेसिक अकाउन्टिङ इक्वेसन चाहिँ कुनले दिन्छ भनेको छ, इक्विटी प्लस लाइबिलिटी इजिकल टु एसेट्स, अप्सन ए इज द राइट एन्सर, अप्सन बी सी डीतिर जानै परेन किनभने अप्सन एमै राइट एन्सर दिएको थियो। 87 नम्बरमा हामीलाई सोधिएको छ, विच इज नट द प्रोफिटेबिलिटी रेसियो फ्रम द फलोइङ, प्रोफिटेबिलिटी रेसियो कुन चाहिँ होइन भनेर सोधिएको छ, नेट प्रोफिट मार्जिन, बी नम्बरमा छ अर्निङ पर सेयर, सी नम्बरमा रहेको छ डिभिडेन्ड पर सेयर र डीमा रहेको छ एसेट्स टर्नओभर रेसियो। 87 नम्बरको राइट एन्सर हुन जान्छ साथीहरू अप्सन डी एसेट्स टर्नओभर रेसियो। त्यसै गरी हामीलाई 88 नम्बरमा सोधिएको छ, वाट इज कल्ड द रेसियो, सरी वाट इज कल्ड द रेसन अफ नेट सेल्स टु नेटवर्किङ क्यापिटल, अप्सन ए प्रोफिटेबिलिटी रेसियो, बी वर्किङ क्यापिटल टर्नओभर रेसियो, सी करेन्ट रेसियो र डी चेक नट प्रेजेन्टेड। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन बी वर्किङ क्यापिटल टर्नओभर रेसियो। त्यसै गरी 89 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ वुड नट एफेक्ट द ब्याङ्क रिकन्सिलेसन, ब्याङ्क रिकन्सिलेसनलाई चाहिँ कुन चाहिँले असर पार्दैन भनेर सोधिएको छ। अप्सन एमा रहेको छ डिसअनर चेक, बीमा रहेको छ डिस्काउन्ट रिसिप्ट, सीमा रहेको छ ब्याङ्क इन्ट्रेस्ट र डीमा रहेको छ चेक नट प्रेजेन्टेड। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू डिस्काउन्ट रिसिप्ट। त्यसै गरी हामीलाई 90 नम्बरमा सोधिएको छ, वेन ब्यालेन्स एज पर पासबुक इज द स्टार्टिङ पोइन्ट टु प्रिपेयर द ब्याङ्क रिकन्सिलेसन स्टेटमेन्ट, इन्ट्रेस्ट अलोड बाई ब्याङ्क इज ड्यास, इन्ट्रेस्ट अलोड बाई ब्याङ्क इज ड्यास, अप्सन ए एडेड, बी सब्ट्र्याक्टेड, सी नट रिक्वायर टु बी एडजस्टेड र डी डिपेन्ड अपन सिचुएसन। यसको सही एन्सर के होला त, र यसको सही एन्सर हुन जान्छ साथीहरू सब्ट्र्याक्टेड, अप्सन बी इज द राइट एन्सर। त्यसै गरी हामीलाई 91 नम्बरमा सोधिएको छ, तलमध्ये कुनमा तथ्याङ्कको प्रयोग गरिन्छ, स्ट्याटिस्टिक्सको प्रयोग चाहिँ कुनमा गरिन्छ भनेर सोधिएको छ। अप्सन एमा रहेको छ अर्थशास्त्र, बीमा रहेको छ व्यवसाय व्यवस्थापन, सीमा रहेको छ वाणिज्य तथा उद्योग र डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर के होला, यसको सही एन्सर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। त्यसैले 92 तर्फ अगाडि बढौँ। 92 नम्बरमा हामीलाई सोधिएको छ, विच अफ द फलोइङ इज नट अ मेजर मेथड अफ डाटा कलेक्सन, अप्सन एमा रहेको छ क्वेसनआयर, बीमा रहेको छ फोकस्ड ग्रुप,
सीमा रहेको छ कोरिलेसन मेथड र डीमा रहेको छ अब्जर्भेसन. यसको सही एन्सर के होला त र 92 नम्बरको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी कोरिलेसन मेथड. त्यसै गरी 93 नम्बरमा हामीलाई सोधिएको छ कर्टोसिस इन्डिकेट ड्यास अफ डाटा. कर्टोसिस इन्डिकेट ड्यास अफ डाटा यसको के होला त अप्सन एमा रहेको छ स्क्युनेस, अप्सन बीमा रहेको छ भेरिएबिलिटी, अप्सन सीमा रहेको छ पिकनेस अराउन्ड मिन भ्याल्यु र अप्सन डीमा रहेको छ सेन्ट्रल भ्याल्यु. यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी पिकनेस अराउन्ड मिन भ्याल्यु. त्यसै गरी हामीलाई 94 नम्बरमा सोधिएको छ विच अफ द फलोइङ इज नट करेक्ट इन रिलेसन टु इन्टर्नल सिक. अप्सन एमा रहेको छ इट इज अ टुल अफ इन्टर्नल कन्ट्रोल, अप्सन बीमा रहेको छ इट भेरिफाइज वान्स जब बाई एनदर अटोमेटिकल्ली, अप्सन सीमा रहेको छ इट हेल्प्स टु मिनिमाइज द मिस्टेक, अप्सन डीमा रहेको छ इट इज अ कम्प्लेक्स प्रोसेस विच इज नट सुटेबल फर बिग अर्गनाइजेसन. यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन डी इट इज अ कम्प्लेक्स प्रोसेस विच इज नट सुटेबल फर बिग अर्गनाइजेसन्स. त्यसै गरी हामीलाई 95 नम्बरमा सोधिएको छ इन्टर्नल कन्ट्रोल हेज मेनी कम्पोनेन्ट, विच अफ द फलोइङ इज नट अ कम्पोनेन्ट. इन्टर्नल कन्ट्रोलको धेरै कम्पोनेन्टहरू छन् र यी तलमध्ये चाहिँ कुन चाहिँ कम्पोनेन्ट होइनन् भनेर सोधिएको छ. अप्सन एमा रहेको छ कन्ट्रोल इन्भाइरोमेन्ट, बीमा रहेको छ द एन्टिटिज रिस्क एसेसमेन्ट प्रोसेस, अप्सन सीमा रहेको छ क्वालिटी कन्ट्रोल र अप्सन डीमा रहेको छ मोनिटरिङ द कन्ट्रोल. साथीहरू यसको सही एन्सर हुन जान्छ मोनिटरिङ द कन्ट्रोल, अप्सन डी इज द राइट एन्सर. यो चाहिँ इन्टर्नल कन्ट्रोलको चाहिँ कम्पोनेन्ट होइन. त्यसै गरी हामीलाई 96 नम्बरमा सोधिएको छ विच इन्स्टिट्युसन क्यान मेक इन्टर्नल अडिट एज फाइनल अडिट. अप्सन एमा रहेको छ कन्ट्रोल इन्भाइरोमेन्ट, बीमा रहेको छ अडिटर जेनरल, सीमा रहेको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल र डीमा रहेको छ मिनिस्ट्री अफ फाइनान्स. साथीहरू यसको सही एन्सर हुन जान्छ अप्सन बी अडिटर जेनरल. त्यसै गरी 97 नम्बरमा रहेको छ विच वान इज नट द एलिमेन्ट अफ इन्टर्नल कन्ट्रोल अफ पर द कोसो फ्रेमवर्क. अप्सन एमा रहेको छ कन्ट्रोल इन्भाइरोमेन्ट, बीमा रहेको छ रिस्क एसेसमेन्ट, डीमा रहेको छ फिजिकल फेसिलिटिज र डीमा रहेको छ मोनिटरिङ. यसको सही एन्सर के होला त साथीहरू यसको सही एन्सर के होला त र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन सी फिजिकल फेसिलिटिज. त्यसै गरी 98 नम्बरमा हामीलाई सोधिएको छ विच अफ द फलोइङ इज अ लाइबिलिटी. एकदमै सजिलो प्रश्न, अप्सन डी क्रेडिटर. आँखा चिम्लेर टिक लगाइदिनु होला. यो चाहिँ यस्तो प्रश्न आयो भने चाहिँ आँखा चिम्लेर टिक लगाइदिने अनि निक्लिने. 99 नम्बरमा हामीलाई सोधिएको छ विच इज द इन्स्ट्रुमेन्ट द्याट प्रोभाइड प्रोप्रिएटरी इन्ट्रेस्ट इन कम्पनी. अप्सन एमा रहेको छ बोन्ड, बीमा सेयर, सीमा डिभेन्चर र डीमा वारेन्ट. यीमध्ये विच अफ द इन्स्ट्रुमेन्ट द्याट प्रोभाइड प्रोप्रिएटरी इन्ट्रेस्ट इन कम्पनी र यसको सही एन्सर हुन जान्छ साथीहरू अप्सन बी सेयर. त्यसै गरी हामीलाई 100 नम्बरमा सोधिएको छ इन विच कन्डिसन ब्याङ्क ब्यालेन्स वुड बी हायर देन अफिस ब्यालेन्स. इन विच कन्डिसन ब्याङ्क ब्यालेन्स वुड बी हायर देन अफिस ब्याङ्क क्यास एन्ट्री बुक. अप्सन ए चेक इस्युड बाई अफिस टु अ पार्टी बट नट क्रेडिटेड बाई ब्याङ्क. अप्सन बी एन अमाउन्ट इज डिपोजिटेड इन ब्याङ्क एकाउन्ट बट द रिसिप इज येट टु बी सबमिटेड इन अफिस. अप्सन सी बोथ ए एन्ड बी. अप्सन डी नन अफ द एभब. यसको सही एन्सर के होला त ल यो मैले तपाईँहरूको लागि छोडिदिएँ अन्तिमको क्वेसन. हेरौँ यो क्वेसनसम्म तपाईँहरूमध्ये को को आइपुग्नुहुन्छ र यसको सही एन्सर क कसले दिनुहुन्छ. आशा गर्छु तपाईँहरूलाई हाम्रो भिडियोले पक्कै पनि केही न केही मद्दत गर्यो होला. हस्त धन्यवाद. थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल एन्ड.